त्यो नक्साले नेपालमा तरङ्ग नै रहेको छ। त्यो नक्सामा हाम्रो माटो हाम्रो भूमि त्यो उनीहरूको नक्सामा देखायो, मैले थाहा पाएसम्म। त्यसले गर्दा तरङ्ग नै रहेछ, शुद्धको नेपाली उठिया छ, अल्छी नेपाली जानेको भएको छ र यो मुलुक बचाउने अभियान हस्तक्षेपको अभियान अतिक्रमणको अभियानको अभियानको विरुद्ध नेपाल उठेको छ। म हार्दिक अभिनन्दन गर्छु यहाँ उपस्थित सम्पूर्ण युवाहरूलाई र सम्पूर्ण जागरुक नेपालीहरूलाई र बाँकी पनि सडकमा वर्णन पर्ने हो कि जस्तो छ। त्यो जनगणना गराएको हुँ। त्यो बेलामा डोटी बैतडी र डडेलधुरा तिनका जिल्लाको म हाकिम थिएँ, जोनल अफिसर थिएँ। मैले त्यो क्षेत्रमा गएर जनगणना गराएको। यहाँ एउटा भ्रम चाहिँ म डिपुलिङ लिम्पेर के अरे नै गयो कि भन्ने पनि छ। म गएको होइन, म त हाकिम भएको थिएँ। म गाउँ गाउँ जाएर भेटेको थियो, मैले धेरै ठाउँ हेर्नु पर्थ्यो। मेरो खरदार साहेब ऋषिराज दुवेरी भन्ने त्यहाँ नक्साको साथी हो, कमल पोखरीको मित्र हो, उहाँ जानुभएको थियो। अनि खरदार अन्तर्गत जोनल अफिसर अन्तर्गत खरदारहरू हुन्थे, खरदारहरू अन्तर्गत मुखिया हुन्थे, मुखियाहरू अन्तर्गत गणित हुन्थे, गणित स्थानीय मान्छे नै हुन्थे। एकजना मान्छेको नाम लेखेको चार पैसा पाउँथे। त्यसले गर्दा त्यसरी जनगणना गराएको हो र त्यो जनगणनामा अहिले युवाहरू नयाँ पुस्ताले सोध्छ मलाई कसले जनगणना गराउनु पर्थ्यो यस्तो ठाउँमा भन्दाखेरि त्यो बेलामा यिनी हिन्दुस्तान उपस्थित थिएन, त्यो ठाउँ खाली थियो, त्यहाँ थिएँ जति थिए नेपाली नै थिए। त्यो अहिले ती ठाउँमध्ये मैले जनगणना गराएका ठाउँमध्ये अहिले भारतले त्यहाँका हाम्रो नेपालीलाई 2 रुपियाँ किलोमा चामल दिन्छ अरे, 3 रुपियाँ किलोमा चिनी दिन्छ अरे, अनि छोराछोरीलाई पढाइदिन्छ अरे, विशेषज्ञता हासिल गर्ने पढाइदिन्छ अरे। अब केही वर्षमा त्यहाँका मान्छे विशेषज्ञ भएर निस्कन्छन् अरे। एकातिर हिन्दुस्तानले हाम्रो नेपालले त्यसो गरेको छ, अर्कोतिर हामीले त्यहाँ राज्यको उपस्थिति पनि छैन सबैसम्म, खास गरी लिम्पियाधुरा ठुलो क्षेत्र भयो, लिपुले अलि सानो भयो, कालापानी पनि त्यस्तै सानो क्षेत्र भयो। ती ठाउँमा हाम्रो उपस्थिति छैन, नेपाल राज्य उपस्थित छैन। र मैले हुम्लामा उज्यालो भन्ने एउटा कार्यक्रम चलाएको थिएँ, त्यसको देखेर राज्यले सुदूरपश्चिमका 8 जिल्लामा 16 कार्यक्रम ल्यायो, त्यो उसमा दार्जिलिङमा छुट्यो। यो ठाडो अन्याय हो, कसरी सहन्छ मान्छेले? दार्जिलिङको मान्छे बागबत्तीको मात्रै नेपाली भाव हुन्? यो खालको प्रश्नहरू आउँछ। त्यसले गर्दा राज्यले हेर्नु पर्यो, त्यहाँका मान्छेलाई हेर्नु पर्यो, राज्य छ भन्ने कुरो ढुक्क हुनु पर्यो, सुविधा हुनु पर्यो। र अब अहिले यहाँ धेरै कुरा आयो, अरू पनि पछि धेरैजना वक्ता हुनुहुन्छ, यो उसको कुरा आयो, राष्ट्रकवि माधव घिमिरेको पश्चिम जिल्ला काङ्ग्रा, हाम्रो पश्चिम जिल्ला काङ्ग्रासम्म नै छ हाम्रो। अब कति थियो त भन्दा नेपालको भूभाग काङ्ग्रासम्म हुँदाखेरि 2,67,575 वर्ग किलोमिटर, त्यो हाम्रो काङ्ग्रासम्म हुँदाखेरि टिस्टादेखि। अब काङ्ग्रासम्म हाम्रो छुट्यो, हामी सतलज जायौँ अलिवर, सतलजसम्म आउँदाखेरि 2,04,917 वर्ग किलोमिटर थियो। सुगोली सन्धि हुनुभन्दा अगाडि नेपाल त्यति ठुलो थियो, विशाल नेपाल थियो। अब सुगोली सन्धि पछि हामी खुम्चिएर 1,47,181 वर्ग किलोमिटरमा नेपाल खुम्च्यो। अब यो लिम्पियाधुरा लियो भने अझ घट्छ, यी खालका समस्या हुन्, यी खाल यो खालको अवस्था हो। त्यसले गर्दा हाम्रा बाबुबाजेले जोगाएर राखेका भूमि र नयाँ मुलुक जुनियर नयाँ मुलुक मा हिन्दुस्तानको विश्वयुद्धमा अङ्ग्रेजलाई सघाए बापत बाँके बर्दिया कैलाली कन्दनपुर फिर्ता आएको, नत्र त्यो पनि उता भइसकेको थियो सुगोली सन्धिले त। त्यसले गर्दा यो अब हामीले अघि यहाँ आवाज आयो, हामी त जिल्ला काङ्ग्रासम्म चाहिन्छ भनेर यो पनि सोच्नुपर्ने हो, कहाँसम्म के गर्ने हो। त्यसले गर्दा अब अहिले कति सम्भव छ कति सम्भव छैन त्यो यहाँले विचार गर्ने हो, नयाँ पुस्ताले विचार गर्ने हो। र
जे हुँदा हुँदै पनि सुगौली सन्धिले निर्धारण गरेको सीमाको हामी एक इन्च पनि हामी छोड्दैनौँ, अर्काको पनि हामीलाई चाहिँदैन। अहिलेको त्यही आवाज सामूहिकता त्यही नै होला भन्ने मलाई लाग्छ। सुगौली सन्धि 1816 मार्चमा भयो र त्यो सन्धिमा नेपालको राजाले सही गर्नुपर्ने रहेछ। कति दिनभित्रमा सही गर्नु भन्ने थियो दिन मैले बिर्सेँ। त्यो राजा त्यो नाम श्रीमान गिरवान रहेछन् राजा, त्यो सन्धिमा सही गरेका छैन। त्यसले गर्दा कुरै उठाउने हो भने त्यो सुगौली सन्धिको वैधता नै प्रश्न आइरहेछ अहिले। त्यसले यो एउटा पक्ष हो, तर हामीले मान्यौँ, सुगौली सन्धिलाई मानिरहेको छौँ। अब सुगौली सन्धि हुँदाखेरि अङ्ग्रेजले के फटाइ गरेछ भने लिम्पियाधुरा कालीपूर्व नेपाल भन्यो, कालीको मुहान कहाँ, काली कहाँबाट निस्कन्छ भनेर त्यति ठाउँ तोक्दियो भए यो जाने ठाउँ होइन थियो। त्यो भित्रदेखि यो खराब नियतले हो कि थाहा छैन, नेपाल त्यो भन्न सक्ने अवस्थामा थिएन। नेपालले त्यो सन्धि सुगौली सन्धि मन पराएको थिएन, थिचोमिचोमा परेर नेपालले सही गर्यो। त्यो नेपालमा सही गर्ने पनि चन्द्रशेखर उपाध्याय भनेर सही गरे, उताको ब्रिटिसको प्यारिस व्यापार क्षेत्रलाई हाम्रोमा पारेको छैन त्यो नक्साअनुसार। फट्याइ त्यो बेलादेखि नै सुरु भएको छ। अब हाम्रो सरकारहरूले त्यो बेलादेखि अहिलेसम्मकालाई के हेरेर बसे यो प्रश्नवाचक छ। र नदी काली नदी अरे हिरेणीजीले पनि भन्नुभयो सौका भाषामा कुटियाङ्गी, कुटी भने काले कालो, याङ्गी भने नदी, कुटियाङ्गी नै कुटियाङ्गीको काली हो। त्यो कालीको नाम कसरी रह्यो भन्दा न खोलाको नाउँ रह्यो नि नदीको नाउँ रह्यो नि तिनवटा आधारको गर्छ। एउटा कति लामो छ त्यो लम्बाइको आधारबाट हुँदो रहेछ। त्यो हाम्रो त्रिशुलीमा बुढी गण्डकी मिसिएपछि पनि त्रिशुली नै भन्छ, किनभने बुढी गण्डकी भन्दा त्रिशुली लामो रहेछ, बुढी गण्डकीमा भन्दा त्रिशुलीमा बढी पानी रहेछ, त्यसले गर्दा त्यसलाई त्रिशुली नै भन्छ बुढी गण्डकी मिसिएपछि पनि। त्यसै गरी त्यो लम्बाइको हिसाबले काली नदी भने कुटियाङ्गी महाकाली नदीको लम्बाइ 52 किलोमिटर छ। अब लिपु खोला अहिले जुन हिन्दुस्तानले महाकाली अथवा काली भनिरहेको छ त्यसको लम्बाइ 22 किलोमिटर मात्र छ, कहाँ 52 किलोमिटर कहाँ 22 किलोमिटर। लम्बाइको हिसाबबाट पनि लिम्पियाधुराबाट निस्केको खोलो नै महाकाली काली भन्ने थाहा हुन्छ। अर्को हुन्छ त्योबाट त्यो हेर्दाखेरि पानी कुटियाङ्गी महाकालीमा पानी 22 घनमिटर प्रति सेकेन्ड छ भने लिम्पु खोलामा 7 घनमिटर प्रति सेकेन्ड छ, कहाँ 22 का 7। पानीको मात्राबाट पनि त्यही नै लिम्पियाधुराबाट आउने नदी नै काली नदी हो। अर्को जलाधार क्षेत्र क्याचमेन्ट एरिया, क्याचमेन्ट एरियाको हिसाबबाट हेर्दा लिम्पिया त्यो महाकाली लिम्पियाधुराबाट निस्कने नदीको को जलाधार क्षेत्र 555 वर्ग किलोमिटर छ, जबकि लिम्पु खोलाको वर्ग क्याचमेन्ट एरिया 185 वर्ग किलोमिटर मात्रै छ। त्यस कारणले जत्ता जनसङ्ख्या कति छ भूगोल कत्रो छ भन्ने आधारबाट हेरिँदैन। सार्वसत्ता भने सानो मुलुकको पनि सार्वसत्ता छ, ठुलो मुलुकको पनि सार्वसत्ता छ। सर्वोच्च सङ्घको मिटिङमा साधारण सभा भाग लिँदाखेरि एउटा मुलुकले 5 वटा स्थान पाउँछ, त्यो 5-6 चिनको नि भत्तैजान, भारतको नि भत्तैजान, नेपालको नि भत्तैजान, नेपालभन्दा सानो धेरै मुलुक छन् तिनीहरूको नि 5-6 मात्र हुन्छ। संसार भने न्याय भने त्यसरी हुन्छ। त्यसले गर्दा हामी सर्वसत्ता सम्पन्न मुलुक जनसङ्ख्या र भूगोलको हिसाब हुँदैन। यसरी यो मैले भने नदीको जलविज्ञानको अनुसार काली नदी भने महाकाली नदी भने लिम्पियाधुराबाट निस्किने आउने नदी हो। अब यहाँ धेरै विवादहरू आइरहेको छ अहिले, त्यो जग्गामा कसरी आयो कसरी बसे हिन्दुस्तानीहरू आर्मी भन्दा अब राजा महेन्द्र पनि नाम मुखिया छ, प्रमाण छैन हो होइन अहिले विवादास्पद छ, प्रमाण चाहिँ छैन। तर कीर्तिनिधि विष्ट प्रधानमन्त्री धेरै पटक हुनुभयो, एकपटक प्रधानमन्त्री भएकोमा 2026 सालमा उहाँले इन्डियन चेकपोस्ट 18 ठाउँमा थिए,
उत्तरको सिमानामा त्यो 18 सालको चेक पोस्ट कृतिले हटाउनु भयो तर लिमिट कालो कालोपानीको फर्क हटाउनु भएन अनि पृथ्वीनारायणनिर म समेत भएको एउटा कार्यक्रममा हामीले सोध्यौँ तपाईँले कालापानीको फोज किन नहटाएको भनेर कृतिबाबुलाई सोद्धाखेरि कृतिबाबुले भन्नुभयो मलाई थाहा भएन मलाई कसैले भनेन अनि मैले ठाडेँ भने तपाईँलाई थाहा नहुने तर्कसङ्गत छैन मुलुकको प्रधानमन्त्री हुने मान्छेलाई विदेशी फौज छ भन्ने कुरो थाहा छैन भने त के तपाईँ अयोग्य हुनुहुन्छ के तपाईँले ढाँट्नुभयो दुइटा मात्रै कुरा थाहा छैन कि योग्यता छैन प्रधानमन्त्री हुने यति पनि थाहा नपाउने मान्छे कसरी प्रधानमन्त्री अथवा थाहा छ तपाईँले ढाँट्नुभयो भन्नु मैले त्यसरी भने हाँसियो ओर्यो अनि उहाँले भन्नुभयो तपाईँले भने पनि हुन्थ्यो दुर्गेन्द्र नारायणले भने पनि हुन्थ्यो त्यहाँ छ भनेर भन्नुभयो 26 सालमा हामी उहाँलाई भन्ने हैसियतमा थिएन तर समथिङ केही छ नत्र त्यो कालापानीको फौज बसिरहनु पर्ने कारण छैन 18 सालबाट अन्तखेरि हट्दाखेरि यो मेरो तर्क हो यो कति तर्कसँग छ त्यो तपाईँले हेर्ने कुरा हो यो अवस्था र त्यहाँ